हामी त अहिले भ्यू पोइन्टबाट ब्याक टु बेस क्याम्प। त्यहाँ चाहिँ हामी खाएर ब्याक टु याङ्ले खर्क और लाङमाइले खर्क भ्याइयो भने याङ्ले खर्क नै जान्छौँ। इफ नट हिजो बसेको लाङमाइले खर्क भन्ने ठाउँ त्यहाँ नै बस्छौँ। यस्तो ठाउँमा छ बेस क्याम्प चाहिँ। फ्यु होटल्सको छत पनि हिउँ परेर पर्किरहेछ। मकालुको भ्यू चाहिँ खासै राम्रो देखिएन। त्यो फग उस्काएर देखिरहेको छ पिक। मकालु चाहिँ 5th हाइएस्ट माउन्टेन। एक्ज्याक्ट हाइट चाहिँ मलाई याद भएन। जस 8000 बस्ने हो। टाढो चढेर जानुपर्ने ठाउँमा थियो। यो ठाउँमा चाहिँ राति चढ्न सकिन्न। यस्तो हिउँ छ, चिसो होला। हिजो बसेको ठाउँमा त एटलिस्ट हिउँ थिएन। त्यही पनि 2-3टा ब्ल्याङ्केट ओढेर सुत्नु पऱ्यो।